श्री परिक्रमा ग्रन्थ प्रकरण 3 श्री परमधाम को 8 प्रहर को बितक। रंग भवनमा प्रवेश गर्ने पहिलो तल्लामा रहेको मूल ढोकाको ठिक माथि तेस्रो तल्लामा पडसाल अर्थात् खुल्ला ठाउँ बरण्डा छ। धामधनी बिहानको समयमा यहाँ आउनुहुँदछ र आफ्नो अमृतमय दृष्टिद्वारा अगाडिको वनहरूलाई सिञ्चन गरेर तृप्त गर्नुहुँदछ। श्री राज्यले यही नै बसेर पशुपक्षीहरूको अभिवादनलाई पनि स्वीकार गर्नुहुँदछ। साथै उनीहरू सबैलाई आफ्नो शीतल दृष्टिद्वारा सुख दिनुहुँदछ। त्यसपछि सबै सखीहरू त्यही दालानमा बसेर श्री राज्यलाई सिँगार्दै उहाँलाई प्रसन्न गर्दछन्। अर्कोतर्फ मन्दिरहरूको दोस्रो पङ्क्तिमा श्री श्यामाजीको आकाशी रङको मन्दिर छ। चार सखीहरू मिलेर श्री राज्य र श्यामाजीको श्रृङ्गार गर्दछन्। त्यसपछि श्री श्यामाजी श्री राज्य भएको ठाउँमा आउनुहुँदछ। महामती भन्नुहुन्छ, श्री श्यामाजीको शोभाको वर्णन यो मुखबाट कसरी गरौँ म? वर्णन गरेर भन्दा पनि यसलाई हृदयमा धारण गर्नाले मात्रै परम आनन्दको अनुभव हुँदछ। सखीहरू हृदयपूर्वक कपाल कोरिँदै श्री श्यामाजीको माग बनाउँदछन् र प्रेमसँग चुल्ठा बाटिदिँदछन्। सखीहरू पनि एक आपसमा मिलेर श्रृङ्गार गर्दछन्, साथै एक अर्कालाई आभूषण लगाइदिँदछन्। श्री राज्यलाई जस्तो प्रिय लाग्दछ त्यस्तै प्रकारको श्रृङ्गार सखीहरूले धारण गरेर उहाँको नजिक आउँदछन्। सखीहरू श्री राज्य समक्ष आउँदा विचित्र चालले हिँड्दछन्, जसद्वारा श्री राज्यको मन प्रसन्न हुँदछ। सबै सखीहरू एक अर्को भन्दा चलाख भएर आउँदै आफ्नो मिठो बोलीद्वारा श्री राज्यलाई प्रसन्न गर्दछन्। सखीहरू हिँड्दाखेरि जब झन्कार गर्दछन् त्यस समयमा उनीहरूले पाउमा लगाएको आभूषणहरूद्वारा पुरै तेस्रो भूम नै गुन्जायमान हुँदछ। यस प्रकारले सखीहरू झुम्दै मस्तीले हिँडेर प्रेम रङमा मग्न हुँदै आनन्द लिँदछन्। सखीहरू एक आपसमा अङ्कमाल गर्दै मनोविनोद गर्दै एक अर्काको हृदयलाई आकर्षित गर्दछन्। यस प्रकारले उनीहरू आफ्नो सौन्दर्यको नशालाई छर्दै एक अर्कासँग हास्य विनोद गर्दछन्। कतिपय सखीहरू छलाङ लगाउँदै उफ्रिँदछन् त कतिपय चाहिँ फुलको लहरा जस्तै आफ्नो शरीरलाई घुमाउँदछन्। कतिपय सखीहरू मस्तानी चालद्वारा बिस्तारै बिस्तारै हिँड्दछन् भने कतिपय चाहिँ लट्किँदै मट्किँदै हिँड्दछन्। यस प्रकारले हिँडेर सखीहरू एक अर्कालाई धकेल्दछन्, जसले गर्दा उनीहरूलाई पानीमा उठेको लहर जस्तै उफ्रिँदै गरेको जस्तो देखिँदछ। केही सखीहरू चाहिँ गोलो गोलो गरी घुम्दै आउँदछन् र एक अर्को सखीहरूमाथि लड्दछन्। केही सखीहरू एकदम सिधासँग हिँड्दछन् भने केही चाहिँ अनेक प्रकारका चालहरूद्वारा आउँदछन्। यस प्रकारले सबै सखीहरू एक अर्को भन्दा अगाडि बढेर श्री राज्यको चरणमा गएर प्रणाम गर्दछन्। यस प्रकारले तेस्रो भूममा सबै सखीहरूको महामिलन हुँदछ। यो समयमा कुनै पनि सखी यो लाभ लिनबाट वञ्चित हुँदैनन्। कोही सखी झ्यालमा, कोही सखी बार्दलीमा,
कोही सखी कोठामा त कोही सखी माथिका मन्दिरहरूमा गएर बस्दछन्। श्री राजी यस तेस्रो तल्लाको बरन्डामा 4 घडीसम्म व्यतीत गर्नुहुँदछ र मेवा मिठाई आदिको रस आस्वादन गरेर यहाँबाट उठ्नुहुँदछ। यसपछि दायाँ तर्फ रहेको दोस्रो मन्दिर अर्थात् कोठाभित्र गएर बस्नुहुँदछ। यो कोठामा दुवै दायाँ बायाँका कोठाहरूको निलो र पहेँलो रङको छाया पर्दछ। त्यसका किरणहरू पनि तरङ्गहरू जस्तै उठ्दछन्। यी दुवै रङका किरणहरूद्वारा यो मन्दिरको भित्ता झलझलाकार हुँदछ। यो मन्दिरमा प्रवेश गर्दाखेरि दायाँ तर्फको पहेँलो मन्दिरमा श्री राज श्यामाजीका लागि सुखशय्या अर्थात् आराम गर्ने ठाउँ सुशोभित छ। त्यसको सामुन्नेमा विभिन्न रत्नहरूले जडित सिंहासन छ। त्यसमा श्री राज श्यामाजीका लागि 2 आसनहरू बिछ्याइएको छ। झरोखालाई पिठ्यौँ फर्काएर ढोकापट्टि मुख फर्काएर श्री राज श्यामाजी यही सिंहासनमा विराजमान हुनुहुँदछ। कतिपय सखीहरू सिंहासनको चारैतिर आएर बस्दछन्। यस समय श्री मण्डल नामक वाद्य यन्त्रद्वारा मधुर ध्वनि निस्किँदछ। नवरङ्ग बाईले यो श्री मण्डल नामक वाद्य यन्त्रलाई बजाउँदै मधुर स्वर निकालेर गायन गर्नुहुँदछ। यहाँ मधुर स्वरमा बन्सी पनि बज्दछ। बेन बाईले बन्सी बजाएर श्री राज्यको गुणगान गाउनुहुँदछ। यो समयमा कोही सखी यहाँ आउँदछन् र कोही यहाँबाट बाहिर जाँदछन्। यस प्रकारले कोही सखी यहाँ आएर बस्दछन् भने बसेका केही सखीहरू उठेर जाँदछन्। यही समयमा अक्षर ब्रह्म श्री राज्यको दर्शन गर्नका लागि प्रतिदिन आउनुहुँदछ। जसै श्री राज्य झरोखातिर फर्किएर हेर्नुहुँदछ तब त्यही समयमा अक्षर ब्रह्मले श्री राज्यलाई प्रणाम गरेर फर्किनुहुँदछ। वस्तुतः अक्षर ब्रह्म अरू कोही पनि होइन, स्वयं श्री राज्यकै स्वरूप हो। उहाँहरूको लीला मात्रै फरक फरक हुँदछ। अक्षर ब्रह्मले बाल लीला गर्नुहुन्छ। उहाँले आफ्नो प्रकृतिका अनुसार एक पलमै करोडौं ब्रह्माण्ड बनाउनु हुँदछ र अर्को पलमा त्यसलाई विलय गरिदिनु हुँदछ। यता भने श्री राज्यको किशोर लीला हुने गर्दछ। सबै सखीहरू यस लीलाद्वारा अपार सुखको अनुभव गर्दछन्। यी लीलाहरूको आनन्दको कुरालाई कहाँसम्म वर्णन गरौँ म? यसको कुनै हिसाब किताब नै छैन। कतिपय सखीहरू वनमा जाँदछन् र त्यहाँबाट सागपात फलफुल मेवा आदि लिएर आउँदछन्। उनीहरू वनमा 4 घडीसम्म लीलाहरू गरेर एक प्रहर दिन व्यतीत हुँदाखेरि रङ्गमहलमा फर्किएर आउँदछन्। धामधनीको इच्छा मात्रले नै सबै वस्तुहरू स्वतः आउँदछन्, तर सखीहरूलाई धामधनीको सेवा गर्ने इच्छा हुँदछ। यसै कारणले गर्दा सखीहरूले सेवा गर्नका लागि सामग्रीहरू ल्याउँदछन्। साथै एक अर्कासँग खोसाखोस गर्दै अगाडि हिँड्दछन्। नीलो र पहेँलो मन्दिरको बीचमा रहेको मन्दिरबाट निस्कने समयमा दायाँ तर्फको नीलो मन्दिरमा दिनको एक प्रहर व्यतीत हुँदा सखीहरू यहाँ आएर बस्दछन्। उनीहरू यस मन्दिरमा भित्तामा टाँसिएर अगाडि बस्दछन् र पानको बिडा तयार गर्दछन्। उनीहरू मसालालाई राम्रोसँग मिलाउँदै पान बनाउनका लागि एकअर्कालाई दिँदछन्। यस प्रकारले 1.5 प्रहर दिन व्यतीत भएपछि सबै सखीहरू पानको बिडा तयार गर्दछन्। पान बिडाले भरिएको टोकरी लिएर सखीहरू
त्यस टोकरीलाई पलङ मुनि रहेको चौकीमाथि राखिदिँदछन्। त्यस समयमा श्री राज्यले बसी बसी मिठा मिठा कुराहरू गर्नुहुँदछ र श्यामाजीले ती कुराहरूलाई आत्मसात गर्नुहुँदछ। सखीहरू एक आपसमा हाँसखेल गर्दै धामधनीसँग विलासको आनन्द लिँदछन्। यस प्रकारले 2 घडी व्यतीत भएपछि लाडबाई आएर श्री राज्यसँग यो बिन्ती गर्नुहुन्छ कि हे धनी, हजुरको आज्ञा भए म अहिले रसोई लिएर आऊँ? जब धामधनीले आज्ञा दिनुहुँदछ तब सखीहरू चौकी लिएर श्री राज्यको अगाडि राखिदिँदछन्। सखीहरूले बस्नका लागि 2वटा आसन पनि लिएर आउँदछन् र त्यसलाई त्यहाँ बिछ्याउँदछन्। श्री राज्यले आफ्नो वस्त्रलाई फुकाल्नुहुँदछ र कम्मरमा पछ्यौरी धारण गर्नुहुँदछ। यस प्रकारले श्री राज्य आसनमाथि विराजमान हुनुहुँदछ र श्री श्यामाजी पनि उहाँसँगै सुशोभित भएर बस्नुहुँदछ। श्री राज्य आफ्नो हस्तकमललाई धुनुहुँदछ। श्री श्यामाजीले पनि श्री राज्यसँगै आफ्नो हात धुनुहुँदछ। यो समयमा सखीहरू दौडिएर भोजन सामग्रीहरू लिएर आउँदछन्। उनीहरू मेवा, मिठाईहरू, सागसब्जी आदि विभिन्न सामग्रीहरू लिएर आउँदछन्। जब एउटा सखीले सब्जीको कचौरी लिएर हिँड्दछिन् भने त्यसलाई अर्को सखीले खोसेर अगाडि बढ्दछिन्। तेस्रो सखीले ती दोस्रो सखीबाट पनि खोसेर झन अगाडि बढ्दछिन्। चौथो सखी भने झन के कम, तिनले पनि त्यसलाई खोसेर अगाडि दौडिदछिन्। यस प्रकारले जुन सखीले जहाँबाट पनि केही सामान खोज्दछिन् भने त्यस समयमा कुनै पनि सखीलाई रिस उठ्दैन। आफूले लगेको कचौरी अर्की सखीले खोसे भने फेरि अर्को कचौरी लिएर आउँदछिन्। यस प्रकारले सखीहरू एउटा बाट खोज्दै अर्कोलाई बडो प्रेमले दिँदछिन्। हिँड्दाखेरि उनीहरूले पाउमा लगाएको आभूषणहरू मिठो स्वरले यसरी बज्दछन् कि मानौ तिनीहरूले श्री राज्यलाई प्रणाम गरिरहेका छन्। यस प्रकारले सखीहरू जब दौडिएर आमुन्ने सामुन्नेमा आउँदछन् त्यस समयको आवाज सबैतिर व्याप्त हुँदछ। तिनीहरूको चरणको आभूषणद्वारा निस्किएका शब्दहरू भित्ता भित्तामा ठोक्किएर गुन्जायमान हुँदछ। यस्तो वातावरणमा अनेक प्रकारका मधुर वाणीहरू सुनिदछन् जसको प्रशंसा यो मुखबाट हुन सक्दैन। यस समयमा जुन स्वर निस्किँदछ त्यसको शोभा पुरै धाममा व्याप्त हुँदछ। लाडबाईले दुध र दही लिएर आउँदछिन्। श्री राजश्यामाजीले त्यसलाई आफ्नो इच्छा अनुसार नै ग्रहण गर्नुहुँदछ। सबै सखीहरू प्रेममा मग्न भएर हाँसखेल गर्दै भोजन सामग्रीहरू ल्याएर श्री धनीजीको अगाडि राखिदिँदछन्। यो समयमा उनीहरू दौडिँदाखेरि उनीहरूले लगाएको आभूषणहरूको स्वर प्रतिध्वनित हुनाले समग्र तेस्रो भूम नै गुन्जिँदछ। सखीहरूले जलपात्र लिएर धनीजीलाई चुठाउँदछन् र रुमालले हात र मुख पुछिदिँदछन्। श्री श्यामाजीले पनि चुट्नु हुँदछ। श्री राज्य र श्यामाजीले आफ्नो मुखमा पानको बिडा राख्नु हुँदछ। त्यसपछि आसनबाट उठेर सिंहासनमा गएर विराजमान हुनुहुँदछ। श्री राज श्यामाजी सिंहासनमा विराजमान भएपछि सखीहरूले अघि भोजन गर्दा प्रयोग भएका चौकी तथा आसनहरूलाई उठाएर यथास्थानमा राखिदिँदछन्। त्यसपछि ती सखीहरू तल पहिलो तल्लामा गएर भोजन गर्दछन् र भोजनपछि पानको बिडा ग्रहण गर्दछन्। भोजन लीलापछि श्री राज्य एवं श्यामाजी
आफ्नो आराम गर्ने ठाउँमा जानु भएपछि मध्याह्नको समय हुन जाँदछ। त्यस समयमा सबै सखीहरू अलग अलग समूहमा बसेर दिल खोलेर एक आपसमा प्रेमपूर्वक वार्तालाप गर्दछन्। त्यहाँ सखीहरू विभिन्न प्रकारले आनन्द रस उत्पन्न गर्दछन् एवं मङ्गल गायन गर्दै प्रेम विलास गर्दछन्। कतिपय सखीहरू हाँस्दै ताली बजाउँदछन्। यस प्रकारले सबै सखीहरूले अनेक प्रकारले आनन्दको अनुभव गर्दछन्। कतिपय सखीहरू छज्जा अर्थात् टपमा गएर बस्दछन् भने कतिपय सखीहरू आपसमा टाँसिएर बस्दछन्। सबैले आफ्नो सुमधुर वाणीद्वारा प्रेम प्रकट गर्दछन् तथा एक अर्कामा प्रेमको विस्तार गर्दछन्। यस प्रकारले सबै सखीहरूले अनेक प्रकारका सुखहरू प्राप्त गर्दछन् जसको वर्णन यो जिब्रोद्वारा हुन सक्दैन। सबै सखीहरूको सौन्दर्य तथा उनीहरूको स्वरूपको शोभा अद्वितीय छ। उनीहरूले लगाएका वस्त्र आभूषणहरूले पनि तेजोमय प्रकाश धारण गर्दछन्। कतिपय सखीहरू एक आपसमा मिलेर टाँसिएर बस्दछन्। यस प्रकारले सबैले एक अर्कालाई सुख प्रदान गर्दै आफ्नो मधुर वाणीद्वारा प्रेमको अभिवृद्धि गर्दछन्। सबै सखीहरूले हास्य विनोद गर्दछन् जसले गर्दा उनीहरूको अङ्ग प्रत्यङ्गमा सुख र प्रेमको अभिवृद्धि हुँदछ। यस प्रकारले सबै सखीहरू एक आपसमा सुख लिँदछन् र एक अर्कालाई सुख दिँदछन्। कतिपय सखीहरू झुलामा बसेर अनेक प्रकारका क्रीडाहरू गर्दछन् भने कतिपय सखीहरू आफ्नो पलङमा गएर बस्दछन् र एक आपसमा रमाइलो कुरा गर्दछन्। यस प्रकारले यहाँ नित्य अनेक प्रकारका लीलाहरू हुँदछ जसद्वारा धामधनीले पनि आनन्दको अनुभव गर्नुहुँदछ। सबै सखीहरू चौथो प्रहरमा आफ्नो समूहको साथमा तेस्रो तल्लामा आउँदछन्। जब सबै सखीहरू तेस्रो तल्लामा आउँदछन् तब त्यहाँ ढोका खुल्ने बित्तिकै श्री राजश्यामाजीको दर्शन हुँदछ। त्यस समयमा सबै सुखपालहरू त्यहाँ आइपुग्दछन्। श्री श्यामाजी श्री राज्यको साथमा त्यस सुखपालमा विराजमान हुनुहुँदछ। एक एक सुखपालमा दुई दुई सखीहरू बसेर एक आपसमा आनन्दमयी कुराहरू गर्दछन् एवं आफ्नो इच्छा अनुसार सुखपाल चलाएर लिएर जाँदछन्। जमुनाजी अथवा हौजकोसर तालमा गएर सबै सखीहरू आफ्नो इच्छा अनुसार खेल खेल्दछन्। उनीहरूले आफ्नो सुखपाललाई श्री राजश्यामाजीकै नजिक उतार्दछन्। यस प्रकारले सखीहरू आफ्नो आफ्नो समूहको साथमा वनमा खेल्दै नयाँ नयाँ रङले भरिँदछन्। सबै सखीहरू दिनको चौथो प्रहरमा 2 घडी समय बाँकी रहँदासम्म त्यहाँ वनमा खेल्दछन्। त्यसपछि सबै मिलेर प्रियतम धनी भएको ठाउँमा आउँदछन् र जल क्रीडा गर्ने कुरा गर्दछन्। त्यसपछि श्री राजश्यामाजीले उठेर आफ्नो वस्त्रलाई उतार्न लाग्नुहुँदछ। श्री राजश्यामाजी र सबै सखीहरूले स्नान गर्नका लागि योग्य वस्त्र धारण गर्नुहुँदछ। यहाँ सबै सखीहरूले 1 घडीसम्म अनेक प्रकारका जल क्रीडाहरू गर्दछन्। 1 घडी दिनको समय बाँकी हुँदा सबैले विवेकपूर्वक आफ्नो श्रृङ्गार धारण गर्दछन्। अब साँझको समय भएको छ। यो अवसरमा श्री राजश्यामाजी श्रृङ्गार गरेर बस्नुहुँदछ। सखीहरू पनि परस्पर श्रृङ्गार गरेर दौडिँदै एक अर्कोको अगाडि आउँदछन् एवं उमङ्गले उफ्रिँदै आएर श्री राजश्यामाजीको चरणमा प्रणाम गर्दछन्।
सखीहरू श्री राजश्यामाजीको चरणमा प्रणाम गरेर पछाडि फर्किँदै इच्छा अनुसार खेलहरू खेल्दछन्। विभिन्न रङहरूका फुलेका फुलहरूको सुगन्धले त्यस वनको समग्र वातावरण नै सुगन्धित हुँदछ। यस समयमा यो वनमा सबैले आनन्दपूर्वक विलास गर्दछन्। रात्रिको समयमा चन्द्रमाको शीतल प्रकाश पुरै वनमा पर्नाले त्यहाँको जमिनको कण कण नै प्रकाशित हुन जाँदछ। सबै सखीहरू त्यसमा उल्लासपूर्वक खेल्दछन्। श्री राज्य पनि उनीहरूसँग कहिले कहिले खेल्नु हुँदछ। यहाँ सबै मिलेर अनेक प्रकारका मेवा र वनमा फलेका फलहरूको रस आस्वादन गर्दछन्। यस प्रकारले यहाँ नित्य प्रति प्रेम विलास भइरहँदछ। त्यसपछि सबै सखीहरू पुनः सुखपालमा आएर बस्दछन्। यस प्रकारले रात्रिको एक प्रहर बित्दछ। सखीहरू आफ्नो इच्छा अनुसार सुखपाल चलाउँदछन्। सबै आफ्नो सुखपालमा बसेर समूहको साथमा रङ्गमहलमा फर्किँदछन्। त्यसपछि श्री राजश्यामाजी 5औं भोममा पधार्नु हुँदछ। सखीहरू शुक्ल पक्षमा 15 दिनसम्म वनमा खेल्दछन् र कृष्ण पक्षको 15 दिनसम्म रङ्गमहलमै विहार गर्दछन्। अब म रङ्गमहलको त्यो सुखलाई वर्णन गर्दछु जसलाई स्वयं सद्गुरु धनीले आफ्नो मुखार बिन्दद्वारा व्यक्त गर्नुभएको छ। सबै सखीहरू साँझको समयमा वनबाट श्रृङ्गार गरेर प्रथम भोममा फर्किँदछन्। यहाँ रसोई हवेलीमा भोजन लीला गरेर चौथो तल्लामा जाँदछन्, जहाँ नवरङ्ग बाईको समूहले नृत्य लीला गर्दछन्। यहाँ नवरङ्ग बाईले नृत्य गर्नुहुँदछ। उहाँको नजिकै विभिन्न प्रकारका वाद्य यन्त्रहरूको स्वर गुन्जिदछ। उहाँले नृत्य गर्दै गायन पनि गर्नुहुँदछ। सबै सखीहरू उहाँको नजिक आएर स्वरमा स्वर थप्दछन्। त्यस समय हात र पाउमा लगाइएका आभूषणहरूको मधुर स्वर गुन्जिदछ। त्यसको प्रतिध्वनि भूमिमा पर्दछ। नृत्य गर्दाखेरि ती सखीहरूले यस्तो कला देखाउँदछन् कि पाउमा लगाइएको सबै आभूषण मध्ये घुङ्गरुको मात्रै आवाज सुनिदछ। जब सखीहरू चाहँदछन् कि दुई दुईवटा घुङ्गरु बजोस्, तब त्यसैको अनुरूप नै उनीहरूको पाउ उठ्दछ। यसै प्रकारले 3 घुङ्गरु बजोस् भन्ने इच्छा राख्दछन् भने तब 3वटा मात्रै घुङ्गरु बज्दछ। जब 4वटै बजोस् भन्ने इच्छा राख्दछन् तब 4वटै घुङ्गरु एक साथ बज्दछ। यस प्रकारले सबै नृत्य कलामा प्रवीण छन्। जब एउटा मात्रै झाँझरी आभूषणको आवाज निस्किँदछ भने पनि उसको कलालाई श्रेष्ठ मानिदछ। यस प्रकारले सखीहरू जुन आभूषणद्वारा जस्तो आवाज निकाल्न चाहँदछन् त्यो आभूषणले त्यस्तै नै आवाज निकाल्दछ। जब सखीहरू आफ्ना अङ्ग प्रत्यङ्गहरूको सबै आभूषणहरू एकैसाथ बजोस् भन्ने चाहँदछन् तब सबै आभूषण एकैसाथ आवाज निकाल्दछन्। जब सबैको स्वर अलग अलग निस्कियोस् भन्ने चाहँदछन् तब ती सबैको आवाज फरक फरक भए पनि मिठो सुनिदछ। यस प्रकारले सबै आभूषणहरू अलग अलग स्वरमा ध्वनित हुँदछन्। मुखद्वारा बजाइएको बाजाबाट एउटा आवाज निस्किँदछ। यस नृत्यको शोभाको वर्णन कसरी गरौँ म? यसलाई त उसैले जान्न सक्दछ जसले यो लीलाहरूलाई हृदयमा धारण गरेको छ। जब अनेक स्वरमा वाद्य यन्त्रहरू बज्दछन् तब तिनीहरूको प्रतिध्वनि पुरै चौथो भोममा गुन्जायमान हुँदछ। यस समयमा सबै सखीहरू सुशोभित भएर प्रियतम धनी समक्ष आएर बस्दछन्।
यस समयमा नृत्य एवं आभूषणहरूको गुन्जन तथा सखीहरूको गायन समान रूपले मुखारित हुँदछ। यी लीलाहरूलाई जसले हृदयस्थ गर्दछ उसले कहिल्यै पनि आफ्नो दृष्टिलाई यहाँबाट अलग गर्दैन। वास्तवमा यी लीलाहरूबाट आफ्नो दृष्टिलाई हटाउन चाहेमा पनि हट्दैन, किनकि यस्तो स्थितिमा आत्मदृष्टि कसरी यहाँबाट हट्न सक्दछ? यहाँ यस्ता अनेक लीलाहरू हुँदछन्, त्यसको कति वर्णन गरौँ म? जो सखी जुन लीलामा संलग्न हुन्छन् त्यसैले त्यो लीलालाई राम्रो प्रकारले जान्दछिन्। नृत्य गर्ने यो हवेलीमा जति पनि खम्बा र भित्ताहरू छन् त्यसमा जडिएका रत्नहरूको प्रकाशमा यस्तो देखिँदछ कि मानव चारैतिर नृत्य नै नृत्य भइरहेको छ। धामधनीको सिंहासनको अगाडि रहेको सेतो रङको भित्तामा विशेष रूपले अनेक रङहरू झल्किँदछ। सिंहासनको दायाँ तर्फको मन्दिरको भित्ता कथै अर्थात् खैरो रङको छ। त्यसमा अनेक प्रकारका बुट्टा र चित्रकारीहरू छन्। यस्तै प्रकारले बायाँ तर्फको पहेँलो भित्तामा कहीँ सेतो, कहीँ कालो र कहीँ रातो रङ देखिँदछ। सामुन्नेको मन्दिरको भित्ता हरियो रङको छ। एक अर्काको सामुन्नेमा स्थित यी मन्दिरहरूबाट उठेका किरणहरू परस्पर प्रतिस्पर्धा गर्दछन्। प्रियतम धनीको दृष्टिद्वारा प्रकाशको वर्षा हुँदछ। यो जिब्रोद्वारा त्यो प्रेम रसको वर्णन हुन सक्दैन। यस प्रकारले रात्रिको एक प्रहरसम्म त्यहाँ नृत्य हुँदछ। त्यसपछि श्री राज्जी सबैलाई बोलाएर शयनका लागि आज्ञा दिनुहुँदछ। सबै सखीहरूले श्री राज्जीको आज्ञालाई शिरोधार्य गर्दै आफ्नो हृदयमा सुत्ने इच्छालाई धारण गर्दै उहाँलाई प्रणाम गर्दछन्। श्री राज्जीले सबैलाई आज्ञा दिनुहुँदछ। त्यसपछि सबै सखीहरू श्री राज्जीलाई प्रणाम गरेर आफ्नो शयन कक्षतर्फ लाग्दछन्। श्री राजश्यामाजी विश्राम गर्नका लागि आफ्नो शयन कक्षतर्फ जानुहुँदछ। तब कतिपय सखीहरूले उहाँको वस्त्र तथा आभूषणहरू खोलिदिँदछन्। यो मन्दिर प्रवाल रङको अर्थात् मुगा रङको छ। म त्यसको लालिमाको वर्णन कसरी गरौँ? यसमा विभिन्न प्रकारका रङहरू झल्किँदछन्। म त्यसको प्रकाशलाई पनि वर्णन गर्न सक्दिनँ। श्री राज्जीको सेवामा बसेका 20 सखीहरू पनि आफ्नो सुत्ने कोठामा फर्किँदछन्। प्रियतम धनी पनि सबै सखीहरूको कोठामा जानुहुँदछ। यस प्रकारले सबै सखीहरूले श्री राज्जीको स्वरूपलाई आफ्नो हृदयमा धारण गरेर उहाँकै साथमा नित्य शय्या विहार गर्दछन्। अब म यो अलौकिक प्रेमको वर्णन कहाँसम्म गरौँ? जसको हृदयमा जस्तो इच्छा हुँदछ उसले त्यस्तै नै आनन्दको अनुभव गर्दछ। यस प्रकारले सखीहरू रातभरि अखण्ड सुखको अनुभव गर्दै बिहान उठेर तेस्रो तल्लामा आउँदछन्। अब म त्यो समयको शोभाको वर्णन गर्दछु। यसको महिमा त झन् धेरै छ। जो आत्मा परमधामको हो उसैले यी वचनहरूलाई हृदयमा धारण गर्न सक्नेछन्। यी वाणीहरू यति तीक्ष्ण र सार गर्भित छ कि ब्रह्म आत्माहरूको हृदयलाई छेडेर पार हुँदछ। परमधामका आत्माहरूको यही नै पहिचान हो कि यी वाणीहरूले उनीहरूको अङ्ग प्रत्यङ्गलाई छेडिदिँदछ। यो वाणीले जसको हृदयलाई छेडिदिँदछ उसैले यसको महत्त्वलाई बुझ्न सक्दछ। यसैले यसको वर्णन गर्न सम्भव नै छैन। परमधाममा खेल हेर्न माग गरेर हामी जहाँ आएर बस्यौँ, श्री राज्जी पनि त्यही मूल मिलावामा आएर बस्नुभयो। धामधनीले आफ्ना आत्माहरूलाई आफ्नो नजिकै बसाएर
यो खेल देखाइरहनु भएको छ। हाम्रो हाँसो गर्नका लागि नै उहाँले हामीलाई यो खेलमा भुलाइरहनु भएको छ। धाम धनीले यस्तो खेल देखाइदिएर हाम्रो मनलाई यसरी भ्रमित गरिदिनु भयो कि हामीले स्वयंलाई, धाम धनीलाई तथा परमधामलाई नै भुल्यौँ। अब म सबै सुन्दर साथसँग यो आह्वान गर्दछु कि मेरा यिनै वचनहरूद्वारा हजुरहरू परमधाममा जागृत हुन सक्नुहुनेछ, जहाँ हजुरहरू सबै मिलेर बस्नु भएको छ। अब त्यस परमधामलाई, स्वयंलाई तथा आफ्नो प्रियतम धनीलाई याद गर्नुहोस्। रङ्गमहलको पहिलो तल्ला मूल मिलावामा बडो युक्तिपूर्वक थम्बहरू सुशोभित छन्। यो वाणीले त्यसको वर्णन गर्न सक्दैन। यहाँ यसको बीचमा एउटा ठुलो चोक छ, जसको शोभा नै अद्वितीय छ। यस मूल मिलावाको बीचमा सिंहासनको अगाडि पछाडि तथा दायाँ बायाँ थम्बहरूका 2 पंक्तिहरू छन्। रत्नहरूका यी थम्बहरूको ज्योति चारैतिर झलझलाकार भइरहेको छ। मन्दिरहरू, भित्ताहरू एवं थम्बहरूको बीचमा स्थित सिंहासनको शोभा चारैतिर झलमलाइरहेका छन्। यहाँ माथि चदुवा र तल गलैँचाको ज्योति आमुन्ने सामुन्ने ठोकिँदछन्। यहाँ विभिन्न प्रकारका रत्नहरू जडायमान छन्। त्यसबाट थरी थरीका रङहरूको किरण उठ्दछ र यी किरणहरू आमुन्ने सामुन्नेबाट आएर एक आपसमा ठोकिँदछ। यिनीहरूको तेजमय तरङ्गको वर्णन कसरी गरौँ म? मूल मिलावाको यस हवेलीको बीचको चोकमा एउटा गलैँचा बिछाइएको छ। यो गलैँचा परमधामको दिव्यता अनुसार अत्यन्तै कोमल एवं प्रकाशमान छ। यो गलैँचामा सुशोभित बेलका फुलेका फुलहरू हाँसिरहेको देखिँदछ। त्यसको ज्योतिले पनि रत्नहरूसँग प्रतिस्पर्धा गरेको जस्तो देखिँदछ। यसबाट निस्किएका किरणहरू निश्चित रूपमा पछाडि हट्दैनन्। यसको शोभा पनि रत्नहरूको किरणहरू जस्तै छ। यहाँ स्थित सिंहासनमा श्री राज श्यामाजीको 2 आसन विद्यमान छ। कञ्चन अर्थात् शुद्ध सुन रङको यो सिंहासन मोती एवं माणिक्य जस्ता रत्नहरूबाट जडायमान छ। सिंहासनको अगाडिको भागको 3 थम्बहरूमा चित्रकारीको साथमा अनेक प्रकारका रत्नहरू जडिएका छन्। तकियाहरूको दुवै किनारमा फूल शोभायमान छ र त्यसमा हरियो रङको रत्न लागेको छ। यी तकियाहरूका तल माथि गरेका किनाराहरूमा चारैतिर नीलो रङको रत्न छ। यसको साथमा अनेक प्रकारका बेल र फूलहरू पनि सुशोभित छन्, जसबाट विभिन्न रङका किरणहरू निस्किरहेका छन्। यस्ता अनेक रङका रत्नहरू छन्। त्यसमध्ये प्रत्येक रत्नबाट किरणहरूका तरङ्गहरू निस्किँदछन्। दायाँ बायाँ दुवैतिर 2वटा तकिया विद्यमान छ। यसमा शोभायमान सूक्ष्म बेलहरूको वर्णन कुन प्रकारले हुनेछ? जीवनभरि वर्णन गर्दा पनि यसको एक चित्रकारीको पार पाउन सकिँदैन। यसमा 5वटा रङको संयोजनद्वारा एकदमै सूक्ष्म तरिकाले चित्रकारी भएको छ। यसरी विभिन्न प्रकारले यसको निर्माण भएको छ। चकटीहरूमा पनि विभिन्न प्रकारका चित्रकारीहरू छन्। त्यसमा श्री राज श्यामाजी विराजमान हुनुहुँदछ। यी दुवै युगल स्वरूपलाई आफ्नो हृदयमा धारण गरेर आत्माले बारम्बार अखण्ड सुखको अनुभव गर्दछ। हे सुन्दर साथजी, यी युगल स्वरूपलाई क्षण मात्रका लागि पनि आफ्नो आत्माबाट टाढा हुन नदिनुहोस्। यसको विषयमा आफ्नो आत्माको अतिरिक्त अन्य कसैसँग पनि कुरा नगर्नुहोस्।
बारम्बार यी युगल स्वरूपको दर्शन गर्दै यसलाई आधा क्षणका लागि पनि आफ्नो आत्माबाट टाढा हुन नदिनुहोस्। म सर्वप्रथम युगल स्वरूपको चरणका औँलाहरूदेखि शिरसम्मको शोभाको वर्णन गर्दछु। उहाँको सबै अङ्गमा वस्त्र तथा आभूषणहरू सुसज्जित छन्। यो शोभालाई आत्मिक भावद्वारा नै अनुभव गर्न सकिन्छ। यस प्रकारले यी युगल स्वरूपलाई आफ्नो हृदयमा धारण गरेर त्यसमा स्वयं समर्पित हुनुहोस्। प्रेमको मस्तीमा हृदयलाई गलाएर आफ्नो प्राणलाई नै समर्पित गरिदिनुहोस्। प्रेममग्न भएर आफ्नो प्रियतमको साथमा हाँसखेल गर्नुहोस् एवं प्रेम विलासको साँचो सुखलाई प्राप्त गर्नुहोस्। यस प्रकारले मेरो परात्माले परमधाममा सदा सर्वदा धामधनीको नित्य सुखहरूको आनन्द लिँदछ। यो समयमा मेरो आत्माले जुन सुखलाई प्राप्त गरेको छ त्यो सुखलाई यसले कहिल्यै पनि प्राप्त गरेको थिएन। यहाँ मूल मिलावामा धामधनी सबै ब्रह्म आत्माहरूका साथमा बस्नु भएको छ। ती ब्रह्म आत्माहरूको उपहास गर्नका लागि नै उहाँले यो खेल देखाउनु भएको हो। श्री राज श्यामाजीका सम्मुख 12,000 सखीहरू टाँसिएर यस प्रकारले बसेका छन् कि मानव सबैको अङ्ग एउटै नै हो। म यी ब्रह्म आत्माहरूको स्वरूप तथा श्रृङ्गारलाई कसरी वर्णन गरौँ? त्यसलाई प्रत्यक्ष देख्नेवाला आत्माले मात्रै यसको अनुभव गर्न सक्नेछ। यो अद्वितीय शोभालाई करोडौँ पटक भन्न चाहे पनि यो जिब्रोले त्यसको आभालाई वर्णन गर्न सक्दैन। जस्तो उनीहरूको आभूषण छ त्यस्तै नै उनीहरूको वस्त्र पनि छ। उनीहरूको सुन्दर स्वरूपको शोभा पनि त्यस्तै प्रकारको छ। मूल मिलावाको यो विशाल चोकमा सखीहरूलाई बसाएर श्री राजीले यो खेललाई देखाइरहनु भएको छ। ब्रह्म आत्माहरूले जस्तो प्रकारको खेल हेर्ने माग गरेका छन्, श्री राजीले उनीहरूको मनलाई भ्रमित गरेर यही मूल मिलावामा यो खेललाई देखाइदिनु भयो। धामधनी परमधाम तथा स्वयंलाई भुलाइदिनेवाला यो खेललाई धामधनीले सपना जस्तै गरी देखाइदिनु भयो। त्यसमा ब्रह्म आत्माहरूको सुर्ता यस प्रकारले बाँधियो कि अब त्यो सुर्ता केही गर्दा पनि फर्किरहेको छैन। ब्रह्म आत्माहरूलाई सचेत गर्नका लागि नै धामधनीले यो स्वप्नवत जगतमा सद्गुरुको रूपमा दर्शन दिनुभयो। धामधनीले स्वयं यहाँ पधारेर ब्रह्म आत्माहरूलाई यो होस प्रदान गर्नुभयो। त्यसैलाई म अनेक प्रकारले गायन गर्दैछु। तर पनि हामी ब्रह्म आत्माहरू जागृत भएर पनि यो स्वप्नवत खेललाई छोड्न चाहँदैनौँ र बारम्बार यही दुःखहरूका लागि दौडिँदछौँ। धामधनीले हामीलाई परमधामको सुखका लागि स्मरण गराउनु हुँदछ, तर पनि हामीबाट यो दुःख छुट्दैन। यस प्रकारले हामी धामधनीसँग विमुख भएका छौँ। अब यही अज्ञानमय निद्राबाट जागृत गरेर धामधनीले हाम्रो विशेष हाँसो उडाउनु हुनेछ। यसैले म सुन्दर साथीहरूलाई यी वचनहरू भनिरहेको छु, जसलाई सुनेर हजुरहरू जागृत हुनुहोस्। यस प्रकारले हजुरहरूलाई जागृत गराउनका लागि नै धामधनी परमधाम तथा ब्रह्म आत्माहरूको यसरी वर्णन गरिँदैछ। जसका चरणमा हजुरहरू सबै मिलेर बस्नु भएको छ, उहाँ धामधनीलाई याद गर्नुहोस्। म हजुरहरूलाई जे प्रत्यक्ष देखाइरहेको छु त्यसलाई हजुरहरू हृदयङ्गम गर्नुहोस्। यही मूल घर परमधामलाई याद गर्नुहोस्। हजुरहरू बिना कसैले पनि यसलाई जान्न सक्दैन। हजुरहरू स्वयंले आफ्नो इच्छा व्यक्त गरेर धामधनीसँग यो खेल हेर्ने माग गर्नुभएको हो। धामधनीले पनि हजुरहरूलाई आफ्नो अङ्गना सम्झिएर हजुरहरूको यो इच्छा
पूर्ण गर्नुभएको हो। यसैले अब त्यो घडीलाई याद गर्नुहोस् जब हजुरहरूले मूल मिलावामा बसेर यो खेल हेर्नलाई माग गर्नुभएको थियो। वहाँ मूल मिलावामा श्री राज श्यामाजी तथा सखीहरू शोभायमान छन्। हजुर यो दृश्यलाई आफ्नो अन्तरआत्माबाट किन हेर्नु हुँदैन? जब हामीले खेल हेर्न भनी माग्यौँ त्यस समय 4 घडी दिन बाँकी थियो। अहिले पनि त्यही घडी नै चलिरहेको छ। मैले जे जति पनि भने त्यसलाई अब याद गर्नुहोस्। त्यस समय हजुरहरूले जे माग्नु भएको थियो त्यस मायालाई त्यागिदिनुहोस्। अब आफ्नो धनीको स्वरूपलाई याद गर्नुहोस्। श्री श्यामाजीको स्वरूप अनुपम छ। हे सुन्दर साथजी, त्यो अलौकिक प्रेमलाई पनि स्मरण गर्नुहोस् जसलाई सखीहरूले एक आपसमा गर्दथे। वहाँ परमधाममा एक आत्माको हृदयमा जे इच्छा उत्पन्न हुँदछ त्यसको सुख सबै ब्रह्म आत्माहरू नित्य प्रति प्राप्त गर्दछन्। श्री राज श्यामाजीको प्रेम रस स्वरूप छ, त्यसलाई हृदयङ्गम गर्नुहोस्। परमधाममा हजुरहरू सबै आनन्दमय खेलहरू खेल्नु हुँदथ्यो। यस प्रकारले इन्द्रावतीले आफ्नो जागृत बुद्धिद्वारा ब्रह्म आत्माहरूलाई जगाउँदछिन् एवं उनीहरूलाई परमधामको अखण्ड सुख देखाउँदछिन्। सतगुरुको आज्ञा अनुसार इन्द्रावती सखीले प्रेमको प्रवाह चलाउनु हुँदछ। सबै सखीहरूलाई प्रेम रसको पान गराउनु हुँदछ। साथै तारतम ज्ञानको ज्योतिद्वारा सबैको अन्तरात्मालाई आलोकित गर्नु हुँदछ। महामतीले यही तारतम ज्ञानद्वारा प्रेमको तुलना गर्नु हुँदछ एवं त्यसद्वारा परमधामको ढोका खोल्नु हुँदछ। तब सबै ब्रह्म आत्माहरूले परमधाममा प्रवेश गर्दै गरेको अनुभव गर्दछन्। वास्तवमा यी ब्रह्म आत्माहरू आफ्नो घर परमधाममा नै जागृत भएर बसेका छन्।